सभामुख महोदय हामीले एमसीसी पास गर्न हतार गर्नु हुँदैन यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए तर त्यस बेला बहुमतको बलमा हतार गरेर एमसिसी पास गरियो तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ यो एसपिपी र अब अरू के चिजहरू आउन लागेका छन् बिस्तारै देखिँदै जानेछ म जुन समय यहाँ प्राप्त गर्छु बुदा बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपिपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ यो कुरा त बुझियो तर सरकार त्यो पक्ष हो त्यो अभिभावक हो जसले देशमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन देशमा आउने अप्ठ्यारोहरूको सबै सामना गर्छ उसबाट देशलाई अप्ठ्यारो हुने त कुनै कुरै हुँदैन भनेर मानिने त्यो निकाय किन देशलाई जहिले अप्ठ्यारो पार्ने कुरामा अगाडि सर्छ किन यस प्रकारको क्रियाकलाप राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस प्रकारको केटाकेटी व्यवहारको तीव्र निन्दा र भत्सना गर्न चाहन्छु र यस प्रकारको क्रियाकलाप अविलम्ब रोकियोस् देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छु र अहिले हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ यो सरकारलाई प्रजातन्त्रप्रति स्वतन्त्रताप्रति निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र धाँधलीरहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस् धन्यवाद We'll be right back.